वम वेलकम यू ऑल टु च्यानल मिथ एमआईटी दैट इज मैथ इज चिकी. हार्दिक स्वागत छ च्यानल मिथमा. म हुँ यहाँहरुकै मिथ, यहाँहरुकै मेन्टर एन्ड ट्युटर राम शाह, र यो हो यहाँहरुको आफ्नै युट्युब च्यानल एमआईटी स्पेस मैथ इज चिकी. आजको भिडियोमा म लिमिटसँग रिलेटेड केही थ्योरमहरुको प्रुफ यहाँहरुसँग राख्ने छु, शेयर गर्ने छु. त्यसको प्रुफ पनि म गरेर देखाउने छु, त्यसलाई त्यसको प्रुफलाई एक्सप्लेन पनि गर्ने छु. र आजको भिडियोमा यहाँहरुले लिमिटसँग रिलेटेड एकदम इम्पोर्टेन्ट थ्योरमहरूको प्रुफ चाहिँ हेर्नुहुनेछ. ओके, यहाँहरूसँग यदि हामीसँग जुन चाहनुहुन्छ, यहाँहरूसँग कुनै जिज्ञासा छ, कुनै सल्लाह सुझाव छ भने हाम्रो फेसबुक मार्फत यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र यहाँहरूको जिज्ञासाहरू, यहाँहरूको फिडब्याकहरू दिन सक्नुहुन्छ. र आम्सा भने मलाई सर्च गर्नुहोस्, फलो गर्नुहोस्, हाम्रो पेजहरू ग्रुप पनि रहेको छ भने टिकटक मार्फत पनि हाम्रा भिडियोहरू हेर्न सक्नुहुन्छ र हामीसँग जोडिन सक्नुहुन्छ. त्यसको लागि हाम्रो टिकटक आइडी रहेको छ रामसा डट अफिसियल 1234. त्यसरी नै हाम्रो फेसबुक पेज र ग्रुप पनि रहेको छ एमआईटी स्पेस म्याथ इज टिकी. सो हाम्रो पेज र ग्रुप जोइन गर्न सक्नुहुन्छ र त्यहाँ गएर पनि हाम्रा भिडियोहरू हेर्न सक्नुहुन्छ. लाग्यो आजको पहिलो स्लाइडतर्फ. सो ओके, मैले यहाँहरूको लागि स्क्रिनमा राखिसकेको छु, हेर्न सक्नुहुन्छ. र आजको भिडियोमा म यी थ्योरमहरूको प्रुफ चाहिँ सेयर गर्नेछु र एक्सप्लेन पनि गर्नेछु र योसँग रिलेटेड केही प्रब्लमहरू पनि सल्भ गर्नुहुन्छ. ओके, सो के छ भने प्रुफ द्याट भनेर चाहिँ हेर्न सक्नुहुन्छ. प्रुफ द्याट लिमिट एक्स पावर एन माइनस ए पावर एन बाई एक्स माइनस ए लिमिट एक्सटेन्स टु ए भयो भने एन टाइम्स ए पावर एन माइनस वान हुन्छ फर अल रेसनल भ्यालुज अफ एन भनेको छ एन नट इक्वल्स टु जेरो है त. अब यसलाई हामी प्रुभ गर्दाखेरि पहिला सबभन्दा पहिला त लिमिट क्यालकुलेसन गर्दा चाहिँ कुन फर्ममा छ लेख्नुहोस् होइन, जेरो बाई जेरो फर्ममा छ हामीले लेख्यौँ. त्यसपछि अब यसलाई केस बाई केस प्रुभ गर्छौँ है त. हामी यसलाई केस बाई केस प्रुभ गर्दाखेरि के हुन्छ, फर्स्ट केस हामी लिन्छौँ. फर्स्ट केसमा के लियो भने वेन एन इज पोजिटिभ इन्टिजर. अब एन भनेको जुन पावर छ, पावरलाई हामीले पोजिटिभ ल्याएको छौँ, पोजिटिभ इन्टिजर, पोजिटिभ मात्रै होइन पोजिटिभ इन्टिजर. सो बाई एक्चुअल डिभिजन, बाई एक्चुअल डिभिजन, अब यसलाई हामी कति लेख्न सक्छौँ भने एक्स पावर एन माइनस ए पावर एन बाई एक्स माइनस ए, एक्स पावर एन माइनस ए ए पावर एनलाई एक्स माइनस एले डिभाइड गर्यो भने एक्चुअल डिभिजन मेथडबाट हामी डाइरेक्ट लेख्न सक्छौँ एक्स पावर एन माइनस वान अनि प्लस ए इन्टु एक्स पावर एन माइनस टू ए स्क्वायर एक्स पावर एन माइनस थ्री डट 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 लास्टमा कति हुन्छ एको पावर एन माइनस वान. अब यहाँहरूले सोध्न सक्नुहुन्छ कसरी एक्चुअल डिभिजनबाट यो आएको हो, के हो एक्चुअल डिभिजन, उसि तपाईँहरूलाई फेरि पनि बुझाउन भन्नुहुन्छ भने म पहिला त्यो देखाउँछु अनि त्यसपछि फेरि म यो स्क्रिनमा आउँछु है त. सो लागौँ पहिला त्यो एक्चुअल डिभिजन भनेको के हो, कसरी एक्चुअल डिभिजनबाट त्यो आउँछ म देखाउँछु यहाँहरूलाई. हेर्नुहोस् त एक्चुअल डिभिजन म जस्ट रिकल गर्दैछु. एक्चुअल डिभिजन भनेको के हो भने कसरी हामी डिभाइड गर्छौँ भने सबभन्दा पहिला हामी के गर्छौँ, एक्स पावर फाइभलाई अब क्यान्सल गर्न खोज्छौँ. सो एक्स पावर फाइभलाई अब हामीले एक्सले डिभाइड गर्छौँ, एक्सले डिभाइड गरेपछि कति आउँछ एक्स पावर फोर भनेपछि एक्स पावर फोरले हाम्रो चाहिँ फर्स्ट क्वेसनमा चाहिँ एक्स पावर फोर आउँछ. सो एक्स पावर फोर इन्टु यो हामी के गरिदिउँ इन्टु गर्छौँ. सो इन्टु गर्दाखेरि कति आउँछ एक्स पावर फाइभ माइनस ए अनि एक्सको पावर फोर त्यसपछि माइनस गर्छौँ, साइन चेन्ज हुन्छ, त्यसपछि हाम्रो कति आउँछ यो. सो ए इन्टु एक्सको पावर फोर माइनस ए पावर फाइभ आउँछ. सो अब यो यो फर्स्ट टाइमले हामी फेरि क्यान्सल गर्न खोज्छौँ, त्यसको लागि हामीले के राख्नु पऱ्यो. सो ए एक्स पावर यहाँ लेख्न सक्नुहुन्छ ए एक्स पावर फोर बाई एक्स गर्नुहोस् अनि तपाईँको यो एक्स र एक्स काटेर कति आउँछ यहाँ हेर्न सक्नुहुन्छ यो थ्री हुन्छ, ए एक्स क्युब हुन्छ त्यो यो यहाँ है. सो ए एक्स क्युब आउँछ, फेरि ए एक्स क्युब र यो एक्स माइनस ए मल्टिप्लाई गर्छौँ अनि आउँछ हाम्रो यो टर्म, माइनस गर्नुहोस् अनि टर्म काटिएर आउँछ हेर्न सक्नुहुन्छ ए स्क्वायर एक्स क्युब, ए स्क्वायर एक्स क्युबलाई फेरि ए स्क्वायर एक्स क्युबलाई एक्सले डिभाइड गर्नुहुन्छ भने कति हुन्छ ए स्क्वायर एक्स स्क्वायर, यो भयो हाम्रो यो टर्म चाहिँ. फेरि अब त्यसले यो र यो मल्टिप्लाई गर्छ, मल्टिप्लाई गर्दाखेरि त्यहाँ आउँछ अनि माइनस गर्नुहोस् आउँछ कति त ए क्युब, बाँकी रहेको हाम्रो कति कति ए क्युब एक्स स्क्वायर माइनस ए पावर फाइभ. फेरि अब यसलाई क्यान्सल गर्नलाई के गर्नु पऱ्यो भने त एक्स स्क्वायर अनि ए क्युबले यहाँ एक्स स्क्वायर ए क्युब जुन छ एक्स ए क्युब एक्स स्क्वायरलाई फेरि एक्सले डिभाइड गर्नुहुन्छ भने कति बाँकी हुन्छ ए क्युब एक्स जुन यहाँ छ हेर्न सक्नुहुन्छ कसरी आउने रहेछ त्यो मैले लेखाएर. सो त्यसपछि अब मल्टिप्लाई गर्नुहोस् हेर्नुहोस् बाँकी कति हुन्छ ए पावर फोर एक्स माइनस ए पावर फाइभ. सो ए पावर फोर एक्सलाई डिभाइड गर्नुहुन्छ एक्सले भने कति ए पावर फोर हुन्छ यो आए. सो यो एक्चुअल डिभिजन, तर म तपाईँहरूलाई यो एकदम एक लाइनमा लेख्न सिकाउने छु, तर यहाँबाट तपाईँहरूले बुझ्नुपर्छ कसरी आउँछ. सो मल्टिप्लाई गरेपछि सिम्प्लिफाई गर्दाखेरि डाइरेक्ट हाम्रो चाहिँ काटिएर रिमाइन्डर कति आउँछ जेरो. अब एक्चुअली हाम्रो एन्सर कति आयो त एक्सको पावर फोर भएको छ, त्यसपछि ए एक्स क्युब आएको छ, त्यसपछि ए स्क्वायर एक्स स्क्वायर आएको छ, त्यसपछि ए क्युब एक्स छ, एक्सको पावर वान छ, ए पावर फोर छ
अनि निकै x को पावर 0 भएर गयो अब के भएको छ भने फर्स्ट पॉइंट नोट गर्नुस् हेर्नुस् त यहाँ के भएको छ x को पावर यहाँ 3 थियो यहाँ 4 थियो 3 भएको छ त्यसपछि कति भएको छ x को पावर यहाँ 2 भएको छ त्यसपछि x को पावर 1 भएको छ त्यसपछि 0 भएको छ भने x को पावर के हुन्छ -1 भएर जान्छ x को पावर के हुन्छ रे डिक्रीज हुँदै जान्छ सो x को पावर के हुन्छ डिक्रीज हुन्छ फर्स्ट पॉइंट ध्यानुस् त x पावर 4 क्यूब अनि 2 अनि 1 अनि 0 भएको छ त्यसपछि के भएको छ हेर्नुस् त यसमा e को पावर भन्न सकिन्छ नि त e को पावर कति थियो 0 थियो e को पावर 0 थियो यहाँ 1 भएको छ यहाँ 2 भएको छ हेर्न सक्नुहुन्छ त्यसपछि 3 भएको छ 4 भएको छ है सो त्यसपछि के भयो भने e को पावर इन्क्रीज हुँदै जान्छ 1 ले इन्क्रीज हुँदै जान्छ e को पावर कति हुन्छ 1 ले इन्क्रीज हुँदै जान्छ अब त्यसपछि हेर्नुस् है त्यसपछि के हुन्छ त हेर्नुस् त कतिवटा टर्म छ 1 2 3 4 5 5 टर्म्स छ अब यो 5 भनेर कसरी सम्झिने भने यो 5 भनेको 5 टर्म्स छ यहाँ 5 टर्म्स भनेको पावर कति छ 5 छ यहाँ भनेपछि बुझ्नु होला कति भने जति पावर हुन्छ नि त्यति वटा टर्म्स आउँछ के ध्यान दिनु पर्यो है अर्को कुरा यहाँ 5 छ भने यहाँ 5 छ भनेपछि पावर कतिले सुरु हुन्छ 4 ले यहाँ हेर्नुस् पावर कतिले सुरु हुन्छ 4 ले सो -1 गरेर पावर सुरु हुन्छ भनेपछि 5 छ भने 4 हुने भयो 6 छ भने 5 हुने भयो 7 छ भने 6 हुने भयो यहाँ छ भने कति हुने यहाँ -1 ओके सो सुरुमा के गर्नुस् x को पावर यहाँ जति छ टोटल त्योबाट -1 गरेर लेख्नुस् यहाँ 5 थियो 4 बाट सुरु गरौँ त्यसपछि x को पावर घटाउँदै जाने 3 2 1 लेख्दै जाने त्यसपछि अब फर्स्टमा हाम्रो चाहिँ a हुँदैन सेकेन्डमा a आउँछ नि a को पावर 0 भनेको लेख्नु पर्दैन सो a हुन्छ a स्क्वायर हुन्छ a क्युब हुन्छ अनि जोड्नु पर्दैन जति पावर छ त्यति वटा टर्म्स हुन्छ यति यी कुराहरू बुझ्नु भयो भने पावर जति छ त्यति वटा टर्म्स हुन्छ यी कुराहरू बुझ्नु भयो भने सजिलो हुन्छ ल भाइ हेर्नुहोस् ल यसको कसरी याद थियो त एक्चुअल डिभिजन बुझिसक्नु भएको छ अब हेर्नुहोस् यो यसरी चाहिँ हामीले डाइरेक्ट लेखेका छौँ अघि मैले भनिसकेँ अब यो के हो त सर्टकटमा डाइरेक्ट लेख्न सक्नुपर्छ तपाईँले जाँचमा त्यो देखाउनु पर्दैन के लेख्ने त एक्सको पावर एन छ भने एन -1 सुरु गर्ने अब यहाँ ए को पावर 0 छ लेख्नु परेन अब ए को पावर 1 हुन्छ एन -1 थियो एन -2 हुने भयो -1 हुने भयो के पावर अब ए को पावर इन्क्रिज हुन्छ ए थियो ए स्क्वायर हुने भयो एक्स को पावर एन -2 थियो -1 भएर जान्छ एन -3 डट डट हुन्छ लास्टमा यहाँ एक्स को पावर जति छ त्यति नै के हुन्छ ए को पावर हुन्छ यतिवटा यो कतिवटा हुन्छ मैले अघि नै भनेको छु एनवटा हुन्छ अब हामी के गर्छौँ डाइरेक्ट अब लिमिटतिर लाग्छौँ लिमिट क्यालकुलेसन गर्दाखेरि के गर्छौँ यसको ठाउँमा अब हामीले के लेख्न पायौँ भने ठ्याक्कै यो भ्यालु राखिदिनुहोस् लिमिट भयो अब यो त कुनै इन्डिटर्मिनेट फर्ममा छैन 0/0 फर्म छैन फाइनाइट नम्बर दिने रहेछ सो के गर्छौँ एक्सको ठाउँमा ए राखिदिन्छौँ एक्सको ठाउँमा ए राखिदिनु सबै जहाँ जहाँ एक्स छ अनि लिमिटको भ्यालु आउँछ सो एक्सको ठाउँमा ए राख्नुहोस् के आउँछ हेर्नुहोस् त एक्सको ठाउँमा ए राख्नुहोस् के आउँछ हेर्नुहोस् त्यो चाहिँ यहाँ राखेको छ हामीले एक्सको ठाउँमा ए राखिदियो ए को पावर एन -1 भयो ए इन्टु ए को पावर एन -2 ए स्क्वायर इन्टु ए को पावर एन -3 अनि डट डट ए को पावर एन -1 हुन्छ सबैलाई सिम्प्लिफाई गर्नुहुन्छ भने कति हुन्छ पावर 1 छ 1 प्लस एन -2 हुन्छ हेर्न सक्नुहुन्छ यहाँ अनि 2 प्लस एन -3 डट डट गरेर एन -1 यहाँ छँदैछ सो सबै कति हुन्छ ए को पावर एन -1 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 कति टाइम्स हुन्छ कतिवटा टर्म्स हुन्छ अघि मेरो भनेको चाहिँ एनवटा सो त्यो भने चाहिँ कति हुनेको एन टाइम्स ए को पावर एन -1 यो भयो हाम्रो फर्स्ट केस पोजिटिभ इन्टिजरको लागि हामीले के गर्यौँ प्रुभ गऱ्यौँ है त अब त्यसरी नै अब अर्को पार्ट हेर्छौँ सेकेन्ड केस लिन्छौँ यसको सेकेन्ड केसमा हामी के लिन्छौँ भने पहिला पोजिटिभको लागि प्रुभ गऱ्यो भने अब नेगेटिभ इन्टिजर लिएर सेकेन्ड केसमा हामी के गर्छौँ यसको चाहिँ प्रुभ गर्छौँ है त सो इरेसनल नम्बर भने के हुने भयो पोजिटिभ इन्टिजर नेगेटिभ इन्टिजर अनि के हुने भयो फ्रेक्सन है फ्रेक्सन ए बाई बीको फर्ममा यो तिनवटा हामीले गर्न सक्यौँ भने के हुन्छ प्रुभ हुन्छ त्यही हामी चाहिँ पोजिटिभ नेगेटिभ इन्टिजर लियौँ नेगेटिभ नेगेटिभ इन्टिजर लिइसक्छौँ पोजिटिभ इन्टिजर लिन्छौँ अनि त्यसपछि दुइटैको रेसियो लिने बित्तिकै फ्रेक्सन पनि आउँछ सो रेसनल भ्यालु भनेकै त्यही हो है त अब सेकेन्ड केसमा के गर्यो नेगेटिभ नेगेटिभ हुनुपर्दा के भने एन इक्वल्स टु सम माइनस टाइम्स इन्टिजर अब भनेको यहाँ भनेको पोजिटिभ इन्टिजरको अगाडि माइनस राख्ने त्यो नेगेटिभ आउँछ अब के गर्छौँ नाउ क्वेसनमा जाऊ नाउ क्वेसनमा जाऊ भनेपछि के गर्ने त अब के गर्ने हामी एनको ठाउँमा हामीसँग के भयो त माइनस एम राखिदिनुहोस् यहाँ त्यसपछि माइनस भयो भने हामी के गर्न सक्छौँ सिम्पल अल्जेब्रा इन्डिसेस रुल युज गर्छौँ हो रेसिप्रोकल गर्ने बित्तिकै प्लस भएर जान्छ किन पोजिटिभको हामीले प्रुभ गरिसकेका छौँ नि त्यो पोजिटिभ युज गर्नु छ पोजिटिभ बनाइरहेको छ अब के गर्ने एलसिएम लिदिउँ न्युमरेटरमा एलसिएम लिउँ अनि त्यसपछि के आउँछ हेर्नुहोस् त एलसिएम लिनुहोस् अगाडि बढ्नुहोस् एन्सर आइहाल्छ तपाईँहरू पनि अब गर्न सक्नुहुन्छ बुझिसक्नु भएको छ अब हामी के गर्यौँ एलसिएम लियौँ एलसिएम लिएपछि के गर्न सक्छौँ भने हाम्रो यहाँ प्रुभ गर्नुपर्नेमा के छ एक्स अगाडि छ यहाँ चाहिँ एक्स पछाडि आइरहेको छ भने माइनस कमन लिइदिनु बित्तिकै एक्स अगाडि आयो
अब लिमिट मा त तपाईलाई थाहा छदै छ प्रोडक्ट मा छ भने लिमिट छुट्याउन पाइन्छ हामीले दुईटा लिमिट राखदियौ सो फर्स्ट केस मा के हुने भने यो एम भनेको पोजिटिभ हो हैन पोजिटिभ इन्टिजर भयो भने पोजिटिभ इन्टिजर को लागि फर्स्ट केस युज गर्न सकिन्छ फर्स्ट केस युज गर्ने हो भने कति आइदिन्छ भने माइनस को माइनस भयो अनि पावर एम अनि ए को पावर कति त ए को पावर ए माइनस 1 भयो यहाँ चाहिँ हामी के गर्छौ यसले त फाइनाइट दिइराछ इन्डिटरमिनेट फर्म छैन त्यही भएर एक्स को ठाउँमा के राखदियौ ए राखदियौ सो ए को पावर एम थियो यो एक्स को ठाउँमा ए राखदिनु सबै यसलाई सिम्प्लिफाई गर्दिन्छु आउँछ आन्सर है त सिम्प्लिफाई गरेको हेर्नुस् त मैले गर्दिआछु सेयरको लागि अब सिम्प्लिफाई गर्दा कति हुने भयो माइनस एम अनि जुन ए बेस कमन बेस भएर निम डिनोमिनेटरमा भएको टर्मलाई डिवाइड गर्दाखेरि पावर माथि जान्छ माइनस हुन्छ सीएम माइनस 1 माइनस एम माइनस एम भयो सो एम प्लस माइनस काटिन्छ सो माइनस एम माइनस 1 भयो माइनस एम भनेको कति त फेरि एन अनि यहाँ हामीले एन राखिसकेका छौँ अनि यो एन राख्ने कति आउँछ एन इन्टु ए को पावर एन माइनस 1 भनेपछि अब हामीले सेकेन्ड केस पनि गऱ्यौँ नेगेटिभ इन्टिजरको लागि पनि देखायौँ पोजिटिभ देखाइसक्यौँ पोजिटिभ इन्टिजरको लागि देखायौँ नेगेटिभ इन्टिजरको लागि देखायौँ अब के गर्छौँ हामी ए बाई बी फर्ममा रेसनल फ्र्याक्सन भनेपछि रेसनल फ्र्याक्सन भनेको ए र बी रेसनल नम्बर लिन्छौँ त्यसको चाहिँ रेसियो लिन्छौँ भनेपछि फ्र्याक्सन आयो फ्र्याक्सनल केसमा पनि हामीले देखाउन सक्यौँ पुग्यो सो यहाँ एन इज के त रेसनल फ्र्याक्सन रेसनल फ्र्याक्सनको थर्ड केस हामी गर्दैछौँ रेसनल फ्र्याक्सन भनेको एन भनेको पी बाई क्यू हुने भयो एन्ड पी एन क्यू आर इन्टिजर बट क्यू इज नट इक्वल्स टु 0 0 डिभाइड गर्नु मिलेन अब एनको भ्यालु राखिदिनुहोस् सिम्प्लिफाई गर्नुहोस् एनको भ्यालु राख्नुहोस् त के आउँछ हेर्नुहोस् त एनको भ्यालु राखियो एक्सको ठाउँमा यहाँ कति आयो एक्सको पावर ए पी बाई क्यू एको पावर पी बाई क्यू भयो अब के गर्ने यसलाई अलि अलि सिम्पल अल्जेब्रा सिम्प्लिफाई गर्दैछौँ होल पावरमा राखिदिने पावर पी अनि एको पावर 1 बाई क्यूको पावर पी भयो है अब यो यो बेसलाई हामी मानिदिन्छौँ एको पावर यसरी एक्सको पावर 1 बाई क्यू छ त्यसलाई वाई मानिदियो सो कति हुने भयो दुवैतिर रेजिङ पावर पावर दुवैतिर क्यू लिने हो भने दुवैतिर पावर क्यू लिनुहुन्छ भने कति आउँछ यो क्यू र क्यू दुवैतिर पावर के लिने क्यूब लिने कि क्यूब लिने यता पनि क्यू लिने क्यू र क्यू पावर लिँदाखेरि कति हुन्छ एक्स यो क्यू र क्यू काटिन्छ अनि एक्स इक्वल्स टु वाईको पावर के भयो त्यसरी नै हामी चाहिँ के गर्छौँ ए को पावर 1 बाई क्यू छ नि इक्वल्स टु बी मानिदिन्छौँ त्यसमा पनि दुवैतिर के गर्ने पावर क्यू लिने दुवैतिर पावर क्यू लिँदाखेरि के हुन्छ ए इक्वल्स बीको पावर क्यू हुन्छ अब एज एक्स टेन्स टु ए एक्सको ठाउँमा हामीले ए राख्ने हो भने हेर्नुहोस् त एक्स यो एक्सको ठाउँमा ए राख्नुहुन्छ भने ए को पावर 1 बाई क्यू हुन्छ त्यो भनेको बी हो वाई टेन्स टु बी हुन्छ एक्स टेन्स टु ए वाई टेन्स टु बी भयो अब के गर्छौँ नाउ क्वेसनमा जाओ अब नाउ क्वेसनमा जाँदाखेरि हाम्रो के आउँछ एन्सर हेर्नुहोस् लेफ्ट ह्यान्ड साइड कति हुने भयो लिमिट चेन्ज हुने भयो वाई टेन्स टु बी हुने भयो वाईको पावर पी अनि बीको पावर पी हुने भयो वाईको पावर क्यू बीको पावर क्यू दुवैतिर हामी के गर्छौँ यसलाई डिभाइडमा पनि लिमिट ल्याउन पाइन्छ भने थाहा छ न्युमेरेटर डिनोमिनेटरलाई हामीले के गर्यो वाई माइनस बीले डिभाइड गर्यो भने माइनस बीले डिभाइड गर्यो अनि लिमिट दुईटालाई न्युमेरेटर डिनोमिनेटरलाई छुट्याइदियो त्यो गर्ने बित्तिकै के हुन्छ न्युमेरेटर पनि फर्मुला जान्छ पोजिटिभ या नेगेटिभ होस् या पोजिटिभ होस् इन्टिजर हो भनेपछि फर्स्ट र सेकेन्ड केसले के हुन्छ फर्मुला लाउनु पायो भने हाम्रो के हुन्छ पी पीको पावर पी माइनस 1 डिभाइडेड बाई क्यू अनि बीको पावर क्यू माइनस 1 अब पी बाई क्यू भनेको कति भयो 1 यो एन भयो पी बाई क्यू भनेको एन भयो अब डिभाइडमा बेस मिलिरहेछ भने के गर्न पायौँ सिम्प्लिफाई गर्दाखेरि एउटै बेस राखेर अरू सबैलाई पावरलाई एक ठाउँमा राख्न पाइन्छ तलबाट माथि जाँदाखेरि के हुन्छ साइन चेन्ज हुन्छ साइन चेन्ज हुने बित्तिकै प्लस माइनस 1 काटियो अब ए भनेको त हाम्रो के रहेछ बीको पावर 1 बाई क्यू एको ठाउँमा किनभने हामी हेर्छु एन त आइसक्यो प्रुभ गर्नुपर्ने हेर्नुहोस् त एन थियो एन आइसक्यो अब हामीलाई बी चाहिएन ए चाहियो ए ल्याउनलाई के गर्ने बीलाई एको ठाउँमा चेन्ज गर्नु बी भनेको कति एको पावर 1 बाई क्यू 1 बाई क्यू भयो पी माइनस क्यू सो पी बाई क्यू भयो हेर्नुहोस् मल्टिप्लाई गरिदिनुहोस् पी बाई क्यू बाई क्यू भनेको एन माइनस 1 भनेको माइनस 1 भयो ए इन्टु ए माइनस कति हुने भयो एन इन्टु एको पावर एन माइनस 1 यो भयो हाम्रो प्रुफ चाहिँ हामीले यो एकदम इम्पोर्टेन्ट थियोरम छ यसको चाहिँ हामीले प्रुफ गऱ्यौँ तिनवटा केसेस लिएर थ्री केसेसमा हामीले प्रुफ गऱ्यौँ फर्स्टमा पोजिटिभ इन्टिजर लियौँ त्यसपछि सेकेन्डमा नेगेटिभ इन्टिजर लियौँ अनि दुईवटाको रेसियो लिएर फ्र्याक्सनको केसमा पनि प्रुफ गऱ्यौँ अब यसको एउटा म तपाईँलाई इक्जाम्पल गरेर देखाउँछु जस्तो हामीले भर्खर यो जुन फर्मुला प्रुफ गऱ्यौँ एकदम इम्पोर्टेन्ट छ यसले धेरै प्रब्लमहरू सल्भ गर्न एकदम सजिलो एकदम कम समयमा सल्भ गरिदिन्छ सो यसको एउटा म इक्जाम्पल गरेर देखाउँछु जस्तो हेर्नुहोस् त यो लिमिट एक्स टेन्स टु 2 छ एक्सको पावर 7 अनि 128 माइनस एक्स माइनस 2 छ अब तपाईँले सबभन्दा पहिला एक्सको पावर एक्स इक्वल्स टु 2 राख्नुहुन्छ भने 0/0 फर्म आउँछ किनभने 128 भनेको 2 को पावर 7 हो सो यो गर्ने बित्तिकै अब ठ्याक्कै त्यो फर्ममा गयो त्यो फर्ममा जाने बित्तिकै हामीले के गर्न पायौँ हेर्नुहोस् त 2 7 एन भनेको 7 रहेछ यहाँ सो 7 इन्टु 2 को पावर 7 माइनस 1 7 इन्टु 2 को पावर 6 त्यसले गर्दाखेरि 4 4 8 हुन्छ अब यसरी तपाईँले सजिलै गर्न सक्नुहुन्छ अरू मेथडहरू तपाईँले कुनै कुनै केसमा त फ्याक्टराइजले पनि काम गर्छ तर यस्तो
oral y dia bani sajilo huncha tara factorize bhanda pani yele ekdam sajilo dincha tapai le sajilo answer dincha ekdam short time ma tapai ko time dherai save garcha tei bhara yo formula ko badi bhanda badi use garna chai jannu parcha tapai le sakesama yesko badi bhanda badi prayog garnu hola ekdam short garma tapai answer nikalincha kam second ma kam samay ma tapai ko nikalnecha yele chai answer tapai ko find garnecha ekdam tyo pani correct answer hai ta यो परमास जस्तै हो कुनै पनि मेथडले काम गर्ने पनि यो मेथडले काम गर्छ समझनी होला है त अब नेक्स्ट एकदम इम्पोर्टेन्ट थ्योरम रहेको छ हामीले अल्जेब्राको लागि यो प्रुफ गरे पनि अब यो चाहिँ ट्रिग्नोमेट्रीमा एकदम लागू हुने रहेछ sin थीटा / थीटा लिमिट थीटा टेंड्स टु 0 भए पनि 1 हुन्छ वेयर थीटा इज मेजर्ड इन रेडियन रेडियनमा चाहिँ थीटा भने हुनु पर्छ थीटा भने के हो भने त्यो चीज हो अब हेर्नुस् यसको क्याल्कुलेसन पनि गर्छौ जस्तो यो पहिला कुन फर्ममा छ हामी चेक गर्छौ लिमिट क्याल्कुलेसनमा जहिले पनि फर्म चेक गर्नुस् कुन फर्ममा त 0/0 फर्ममा छ 0/0 फर्ममा छ भने अब त्यो लिमिटको कन्सेप्टबाट अगाडि बढ्नु पर्यो त्यसको प्रुफ गर्दाखेरि हामी के गर्छौ भने अब एउटा सर्कल हामीले ड्र गर्यौ जसको सेन्टर चाहिँ के छ ओ छ अनि रेडियस चाहिँ आर छ भनेर सर्कल हामीले ड्र गर्यौ सो अब ए के गर्यो भने सर्कल यो हामीले ड्र गर्यौ सेन्टर चाहिँ यहाँ रेडियस पनि आर भयो एओपी हेर्न सक्नुहुन्छ ए अनि ओपी ले ओ मा बनाएको एंगल सेन्टरमा बनाएको एंगल चाहिँ हामी थीटा मान्दियौ त्यसपछि डायमिटर बीए जुन डायमिटर छ यो बीए जुन डायमिटर छ हेर्न सक्नुहुन्छ यो फिगरमा बीए डायमिटर लाई हामीले टी सम्म प्रोड्युस गर्यौ एन्ड पीटी इज ड्रोन ट्यान्जेन्ट पीटी इज ट्यान्जेन्ट एट बी बी मा एउटा ट्यान्जेन्ट ड्र गरेछ यसरी पीटी ट्यान्जेन्ट ड्र गरेछ छ पीएम इज परपेन्डिकुलर टु बीए यो एउटा चाहिँ परपेन्डिकुलर हामीले ड्र गरेछ छ पीएम बीए मा डायमिटर मा परपेन्डिकुलर छ पीए इज जॉइन्ट पी एन्ड ए यो पी र ए स्ट्रेट लाइन चाहिँ यसरी जॉइन गरेछ छ त्यसपछि हामीले राइट एंगल जुन ओपीएम भनेको छ ओपीएम मा हामीले sin थीटा लियौ हेर्न सक्नुहुन्छ ओ हैन अनि पी यहाँ छ अनि हामी यो राइट एंगल टर्ममा चाहिँ sin थीटा लिन्छौ भने पी / एच हुन्छ पी / एच भएपछि परपेन्डिकुलर पीएम छ अनि हाइपोटेन्युस ओपी छ पीएम भ्यालु निकाल्छ यहाँबाट ओपी भनेको रेडियस हो आर भइहाल्यो सो पीएम को कति आयो त आर sin थीटा अब त्यसरी नै अरुहरु पनि हामी निकाल्छौ यहाँ हेर्न सक्नुहुन्छ तपाईले यो अर्को यहाँ एउटा सेक्टरको फर्मुला हामी युज गर्छौ त्यसपछि राइट एंगल ट्रायंगल मा अब एरिया निकाल्छौ अनि त्यो कन्सेप्टबाट हामी अगाडि बढ्छौ हेर्नुस् त अब ट्रायंगल जुन ओपीए थियो फिगरमा हेर्न सक्नुहुन्छ यारो ट्रायंगल ओपीए थियो सो त्यसको चाहिँ यस्तो ट्रायंगल बनिराथे हेर्न सक्नुहुन्छ फिगरमा ओ थियो यहाँ पी थियो यहाँ ए थियो यो जुन ट्रायंगल बनेको छ यहाँ थीटा छ सो यसको यहाँ चाहिँ तपाईको ओपीए सो यो चाहिँ यहाँ ट्रायंगल छ यसमा चाहिँ पीएम भनेर पनि छ सो यसको बेस चाहिँ यहाँ यति पुरै राम्ररी देखको ड्र गरेर देखाइदिन्छु सो तपाईले हेर्न सक्नुहुन्छ फिगरमा यस्तो त्यहाँ फिगर छ ओ पी अनि ए छ अनि यसको चाहिँ यहाँ परपेन्डिकुलर ड्र गर्दाखेरि यहाँ आएको छ हैन यो थीटा चाहिँ एंगल छ यहाँ थीटा सो ओपीए को हामी एरिया निकाल्छ ओओ पीए को एरिया निकाल्दाखेरि हाफ बेस इन्टु हाइट को फर्मुला दिखिने राइट एंगल यसमा चाहिँ हाफ बेस इन्टु हाइट बेस भनेको उनीहरुको ओए हुने भो बेस भनेको ओए हुने भो पीएम भनेको हाइट हुने भो सो हाफ अनि ओए भनेको कति हुने भो त आर भइहाल्छ आर sin थीटा हामीले पीएम को भने निकालिसकेछ त्यही भएर पहिला पीएम निकालेको थियौ अनि हाफ आर स्क्वायर sin थीटा भयो त्यसरी नै सेक्टरको फर्मुला यहाँले समझिनु पर्छ म क्लासमा गर्दिउँला पनि या अरु तपाईहरुलाई यदि आउँदैन भने कमेन्टमा लेख्नु होला म यसको अर्को भिडियो बनाएर म सेक्टरको एरिया कसरी हाफ आर स्क्वायर थीटा हुन्छ त्यो पनि प्रुफ गर्छु यसलाई समझिनु होला है त अब त्यसपछि अब अर्को एउटा राइट एंगल ट्रायंगल हेर्न सक्नुहुन्छ फिगरमा तपाईहरुको जस्तो यस्तो राइट एंगल ट्रायंगल बनेको छ ट्यान्जेन्ट भएकोले ट्यान्जेन्टले गर्दाखेरि के बनाउँछ राइट एंगल बनाउँछ नि त यो ओ भयो त्यसपछि पी छ अनि टी छ सो ओपीटी ले एउटा ट्रायंगल बनाइराछ त्यहाँ हेर्न सक्नुहुन्छ फिगरमा ओपीटी सो ओपीटी मा यो राइट एंगल ट्रायंगल हाम्रो थीटा रहेको छ सो ओपीटी मा tan थीटा लिने हो भने tan थीटा लिने भनेको पी / बी हुन्छ पी / बी भनेको परपेन्डिकुलर / बेस परपेन्डिकुलर भनेको कति हुने भो अपोजिट एंगल अफ अपोजिट साइड अफ रेफरेंस एंगल छ थीटा को अपोजिट साइड भनेको पीटी हुने भो अनि यो हाइप ओटी हाइपोटेन्युस भनेको ओपी भनेको के हुन्छ बेस हुन्छ सो पीटी को भ्यालु यहाँबाट हामी निकाल्छौ पीटी भनेको ओपी भनेको आर रहेछ रेडियस सो पीटी इक्वल टु कति हुने भो आर tan थीटा भयो हाम्रो पीटी को भ्यालु अब फेरि हामी के गर्छौ ओपीटी ट्रायंगल को एरिया निकाल्छौ सो ओपीटी ट्रायंगल को एरिया कति हुने भो फर्मुला चाहिँ हाफ बेस इन्टु हाइट गर्दाखेरि कति हुने भयो 1/2 पीटी इन्टु ओपी हुने भयो फिगरबाट हेर्नुस् बेस र परपेन्डिकुलर साइडहरुको जुन फिगर छ यसरी हामी
कि मैले ड्र गरेर देखाएको थिए 90 डिग्री थियो बी थियो यो ओ थियो अनि त्यसपछि यो डी थियो सो यो यो परपेंडिकुलर हुनेबित्तिकै यो परपेंडिकुलर साइड जुन एंगल फर्म गर्ने साइडहरु नि परपेंडिकुलर र के हुन्छ बेस हुन्छ सो त्यो दुईटा मध्ये जुन लिए पनि के फरक पर्दैन पीटी को भ्यालु आर tan थीटा निकालिसकेछ ओपी भनेको आर छ सो हाफ आर स्क्वायर tan थीटा आयो यो ट्रायंगल के अब फिगर हामीले हेर्नु हुन्छ भने फ्रॉम फिगर हेर्नुस् 4 थीटा very small theta, theta density to zero, zero bakula ma kya huncha area of triangle OPA is less or equals to area of sector OPA is less or equals to area of triangle OPT yo tinta correlation hamile linchha dhyan dinu hola hai figure ma samjhinu hola suru ma hamile triangle liyau tespachi tei triangle naam bhayeko sector linchhau tespachi tangent le banayeko triangle linchhau yo jaanch ma samjhinu parcha tapaiharule yo tintai ko area nikaldinus hamile nikalisek यो तीनटा एरिया निकाल्ने बित्तिकै हाफ आर स्क्वायर काटिन्छ बाकी कति रह्यो sin थीटा इज लेसर इक्वल टु थीटा इज लेसर इक्वल टु tan थीटा अब हामी के गर्छौं tan लाई sin मा चेन्ज गर्छौं tan लाई sin मा चेन्ज गर्छौं sin बाइ cos लेख्न पाइहाल्यो हेर्न सक्नुहुन्छ ल बल्लको हाम्रो आन्सर आउनलाई सिकेछ sin थीटा इज लेसर इक्वल टु थीटा इज लेसर इक्वल टु sin थीटा बाइ cos थीटा अब हामी के गर्छौं भने डिवाइडिंग ऑल साइड्स बाइ sin थीटा ले डिवाइड गर्दियौ sin थीटा डिवाइड गर्ने बित्तिकै कति हुने 1 इज लेसर इक्वल टु थीटा बाइ sin थीटा 1 बाइ cos थीटा किन गर्यौ भने तपाईले हेर्न सक्नुहुन्छ प्रुफ गर्नुपर्नेमा के छ त sin थीटा र थीटा चाहिन्छ हामीलाई सो थीटा त थियो sin थीटा नि ल्याउनु पर्यो त्यही भएर सबैतिर sin ले डिवाइड गर्यौ समझ्नु होला है त्यसपछि अब के गर्नु पर्यो त sin थीटा बाइ थीटा छ हाम्रो थीटा बाइ sin थीटा आइराछ नि रेसिप्रोकल गर्नुपर्यो उल्टो गर्नुपर्यो सो उल्टो गर्दाखेरि एउटा ध्यान दिनु होला a इज लेस देन c सो रेसिप्रोकल गर्नुहुन्छ भने 1 बाइ a इज ग्रेटर देन 1 बाइ c हुन्छ जस्तो तपाईले यो एउटा रिलेशन थाहा पाइराख्नु होला a इज लेस देन c छ भने 1 बाइ a is greater than 1 by c हुन्छ ध्यान दिनु होला सो यो एक्जामपल पनि मैले दिएर 2 is less than 3 हुन्छ 1 by 2 is greater than 1 by 3 हुन्छ यो चाहिँ ध्यान दिनु होला त्यसपछि अब के गरौ भने सबैतिर यहाँ लिमिट लिइराछ भने हाम्रो क्वेशनले आइडिया दिइराछ जे प्रुफ गर्नुपर्छ त्यस लिमिट थीटा टेंड्स टु 0 छ भने हामी पनि के गर्छौ लिमिट थीटा टेंड्स टु 0 लिन्छौ लिमिट थीटा टेंड्स टु 0 लिन्छौ सबैतिर सो अब cos 0 राख्न पाइयो अनि cos 0 भनेको त 1 हुन्छ सो के आयो त 1 is greater or equals to लिमिट थीटा टेंड्स टु 0 sin थीटा बाइ थीटा इज लेस अर इक्वल टु 1 सो अब के भनिएछ भने यो क्वान्टिटी भित्र क्वान्टिटी हेर्नुस् त 1 भन्दा सानो पनि छ रे अनि 1 भन्दा ठूलो पनि छ त्यो त पोसिबल हुँदैन तर इक्वल साइन भनेको त हुन्छ 1 सँग बराबर हुन सक्छ यो 1 सँग बराबर यो हुन सक्छ यो बराबर 1 हुन सक्छ त्यही भएर इक्वल चाहिँ साइन ओन्ली भ्यालिड हुन्छ र यहाँबाट हाम्रो थ्योरम के हुन्छ प्रुफ हुन्छ ओके सो ध्यान दिनु होला तपाईहरुले यो क्वेशन सोल्भ गर्दाखेरि थीटा मस्ट बी इन रेडियन रेडियन मा छ कि छैन भने कि डिग्री या ग्रेड मा भयो भने त्यहाँ लेखिरा हुन्छ के पनि लेखेको छैन भने रेडियन मा छ भने बुझ्नु पर्छ है अन्डरस्टुड हुन्छ भने तपाईहरुले थाहा पाउनु पर्छ अब यसमा बेस्ट एउटा प्रब्लम म तपाईहरुलाई सोल्भ गरेर देखाउँछु ध्यान दिनु होला तर जहिले पनि तपाईहरुले अब यो जुन थ्योरम छ यसको बारेमा एउटा म तपाईहरुलाई इन्फर्मेसन शेयर गर्दिन्छु नोट चाहिँ समझिनु होला ध्यान दिनुपर्ने कुरा के हो भने यहाँ जुन एंगल छ नि यो तल हुनु पर्छ कि एंगल सेम हुनु पर्छ थीटा छ भने थीटा तल हुनु पर्छ थीटा टेंड्स टु 0 हुनु पर्छ यसको मेन कन्सेप्ट त्यो हो थीटा टेंड्स टु 0 अनि sin sin जहिले पनि sin मा ट्रु हुन्छ भने तपाईले समझ्नु होला प्रुफ पनि हामीले गरेछ sin मा जहिले पनि sin खोज्नुस् म एग्जाम क्लासमा पढाउँदाखेरि पनि म के भन्छु भने होन्डा sin जुन बाइक छ नि मेरो होन्डा sin बाइक छ त्यो sin खोज्नु होला है तपाईको अनुहारमा पनि sin आयो भने के हुन्छ राम्रो हुन्छ त्यो भनेको स्माइल चाहिन्छ नि त हामीलाई shining अनुहार हुनु पर्यो फेस हुनु पर्यो हो sin sin खोज्नुस् अब एंगल जे छ त्यसको त्यो एंगल मुनि राख्नुस् पल्ल चाहिँ के हुन्छ रे 1 हुन्छ एन्ड थीटा मस्ट बी इन रेडियन यो चाहिँ कुरा नबिर्सिनु होला है त सबभन्दा पहिला के खोज्नु पर्यो sin खोज्नु पर्यो त्यसपछि एंगल जे छ एंगल जे छ त्यो एंगल मिलाउनुस् एंगल थीटा छ भने थीटा मिलाउनुस् त्यसपछि एन्ड दैट टेंड्स टु 0 पनि हुनु पर्छ अ धेरै केसमा चाहिँ हामी 0 देखाइरा हुँदैन तर टेंड्स टु 0 हुनु पर्छ जस्तो एउटा एग्जांपल लिऊ सो हेर्नुस् त यहाँ लिमिट थीटा टेंड्स टु 0 sin 7 थीटा बाइ थीटा छ अब डाइरेक्ट तपाईको फर्मुलाको फर्ममा त छैन त अलमोस्ट तर sin छ नि sin आइ भयो नि पुग्यो अ 7 थीटा थियो तर हाम्रो कति छ थीटा मात्रै छ सो हामी मिलाउँछौ सो हेर्नुस् त sin 7 थीटा बाइ थीटा भनेको 0 बाइ 0 फर्ममा त जान्छ पहिला हामीले त्यो चाहिँ गर्यौ एंगलमा 7 छ भने हामीले यहाँ 7 राखेका छौ हेर्नुस् 7 ब्यालेन्स गर्नलाई यता पनि 7 राखियो अब यो sin थीटा बाइ थीटा भनेको एंगल पनि जे छ यो एंगल जे छ त यहाँ आउने बित्तिकै के हुने भयो त अब 1 हुन्छ किनभने थीटा टेंड्स टु 0 मीन्स 7 थीटा टेंड्स टु 0 को अर्थ 7 थीटा
tends to also 0 haina so tyo yo garera dekhai rakhnu pardaina gare pani ke wrong hudaina so nagare pani bujhincha so sake samma tapaiharuko level ma eliminate ko lagi ta chalcha milcha milira pani huncha tara dhyan dinus hai tapaile nahune case le chha bhanne ta dekhaunai pari dekhaunai tyo huncha bhanne dekhaunu par 7 theta tends to 0 bhaneko 7 theta pani tends to 0 thakkai yahanus hai theta tends to 0 theta muni pani cha ani angle ma pani tei cha bhanne tyo case ma ke huncha 1 huncha so 1 into 7 bhaneko 7 is your answer ekdam important sir yale yale almost tapaiko almost sabai question haru hamile solve gana sakcha second exercise ma yo tapaiharulai kaam lagcha ra entrance question pani dherai badi bhanda badi hamile solve garna lagi yale use garera auncha tyo bhara tapaiharule yale badi bhanda badi practice garnu hola exercise try garnus ke confusion chha bhane pakkai pani share garnu hola so aaja ko video kasto lagyo yaharu ko feedback ra comment dinu hola yaharu ko feedback ra comment anusar hamai agadi bhanne chhau so thank you so much hope aaja ko video yaharu ko lagi fruitful rahyo yaharle ke ज्ञान प्राप्त गर्नुभयो पक्कै पनि यहाँहरुको लागि फलदायी रह्यो होला म हुँ यहाँहरुको मेन्टर ट्युटर रामसा र यो यहाँहरुको आफ्नो युट्युब च्यानल एमआईटी स्पेस म्याथिस्टिकी सो यहाँहरु हामीसँग जुड्न चाहनुहुन्छ हाम्रो भिडियोहरु हेर्न चाहनुहुन्छ भने फेसबुक मार्फत पनि हेर्न सक्नुहुन्छ जुडिन सक्नुहुन्छ र यहाँहरुलाई आफ्ना मनमा लागेका यहाँहरुको फिडब्याकहरु छन् भने केही गुनासाहरु छन् भने केही क्वेरीजहरु छन् भने हामीलाई राख्न सक्नुहुन्छ रामसा भनेर सर्च गर्नुस् फलो गर्नुस् हाम्रो फेसबुक पेज र ग्रुप पनि रहेको छ त्यसै नै हाम्रो टिकटक आईडी पनि रहेको छ टिकटकमा पनि हाम्रो भिडियोहरु हेर्न सक्नुहुन्छ हामीले भिडियो त्यहाँ पनि राखेर आउँछौं रामसारोट अफिसियल 1234 सो फेसबुक लाइक गर्न पेज लाइक गर्न र हाम्रो भिडियोहरु साथीहरुमा शेयर गर्न नबिर्सिनु होला सब्स्क्राइब गर्नुहोस् बढी भन्दा बढी फाइदा लिनुहोस् त्यसरी नै हाम्रो फेसबुक पेज र ग्रुप रहेको छ त्यहाँबाट पनि हाम्रो भिडियोहरु हेर्न सक्नुहुन्छ आफ्ना मनमा लागेको कुरा राख्न सक्नुहुन्छ एमआईडीएसएस म्याथिस्टिकी हाम्रो फेसबुक पेज र ग्रुप पनि हो सो यहाँहरुको लागि हामी निरन्तर हाम्रो सहयोग जारी छ हाम्रो तर्फबाट हाम्रो सहयोग जारी छ यहाँहरुले बढी भन्दा बढी फाइदा लिनु होला साथीहरुमा शेयर गर्नु होला फिडब्याक पनि दिनु होला र कीप अन लर्निंग कीप अन प्र्याक्टिसिङ स्टे ब्लेस्ड थ्यांक यू सो मच गॉड ब्लेस यू थ्यांक यू सो मच फर वाचिंग माय भिडियो I hope you like this video. Please do share this video with your friends, in your circle, in your social media. And please don't forget to subscribe my channel. Thank you so much. God bless you.